तपाईँले ज्ञानेन्द्रलाई पनि राम्रो मान्नुहुन्न? ज्ञानेन्द्र कहाँ एउटा छोरो पाल्न छैन कि राजा खानु पाइन्छ गजब तालको कुरो गर्नु तपाईँ त राजावादी हो तर ज्ञानेन्द्र राजावादी हो लिम्नार्थवादी हो वीरेन्द्रवादी हो महेन्द्रवादी हो ज्ञानेन्द्रवादी होइन म ज्ञानेन्द्रसँग भएको सम्पत्ति छ नि राजा पृथ्वीनाथ साथीको त्यो सम्पत्ति वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्र तीनजनाको आदि आदि देश जनताको पाल्नुपर्छ त्यो पैसा त्यो पैसा गरेर फुर्ती गरे ज्ञानेन्द्रले एउटा छोरोलाई पालन छैन राजा खाने नेपाल हामी को हो? हामी के जानवर हौ राजनीतिक दिग्गज चुनावमा उठेर जित्ने हम ठगे दिल्ली हम उठे घरका बिल्ली गर्ने तपाईँ राजावादी भएर पनि राजेन्द्र लिङ्गदेनलाई पनि मान्नुहुन्न? किन मान्ने राजनीतिक दिग्गज को हो? ज्ञानेन्द्र जो कमल थापा जस्तो किन मान्ने? बाजेले भनेको कुरा एकदमै सही हो। किनभने आफ्नो छोरालाई राजा त सम्हार्न सके छैन, देशलाई कसरी सम्हार्छ, देशलाई कसरी सुधार्छ, त्यही प्रश्न हो मेरो। बाजेले भनेको एकदमै सत्य कुरा हो के, सही कुरा हो।